यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म आशा गर्दछु हामी सबै आरामै छौँ। लकडाउन खुलेसँगै कोरोनाको सङ्क्रमण अझै बढेको छ र यस्तो कठिन समयमा मण्डलीमा सँगै आराधना गर्न नपाए पनि यसरी युट्युबको माध्यमबाट जोडिन पाउँदा म परमेश्वरप्रति धन्यवादी छु। गएको हप्तादेखि हामीले प्रस्थानको पुस्तकबाट परमेश्वरको वचन हेरिरहेका छौँ। आजभन्दा 1.5 वर्ष अघि पनि पास्टर प्रेमले हामीलाई सर्वेक्षणको रूपमा पञ्चग्रन्थ वा व्यवस्थाको पुस्तक उत्पत्तिदेखि व्यवस्थाबाट अनुग्रहको जब भन्ने शीर्षकमा सिकाउने क्रममा प्रस्थानको पुस्तकबाट पनि सिकाउनु भएको थियो, जसमा पास्टर प्रेमले फिल्म बनाउने निर्देशकको उदाहरण दिनुभएको थियो। गएको हप्ता भाइ डेभिडले यहोवेका मानिसहरू दासत्वमा भन्ने शीर्षकमा 1 र 2 अध्यायबाट सिकाउनु भएको थियो। उहाँले यो प्रश्न गर्नुभएको थियो, के यहोवेका मानिसहरूले उद्धार पाउँछन् त? आज हामी प्रस्थान 3 र 4 अध्यायलाई हेर्नेछौँ। यो खण्ड निकै लामो छ। म आशा गर्दछु तपाईँहरूले आफ्नो समयमा यो पढ्नु भएको छ। म सानो हुँदा राजेश हमालको फिल्म धेरै हेर्थेँ। मलाई लाग्थ्यो राजेश हमाल हुँदासम्म फिल्ममा केही पनि नराम्रो हुँदैन, किनभने उनले धेरै गुण्डाहरूलाई पिट्न सक्थे, बलियो थिए। जति नै टाढा भए पनि आमा, भाइ, बहिनी वा हिरोनीले बोलाउँदा उडेर वा दौडेर निकै छिटो आउँथे। उनको धेरै फिल्ममा उनलाई माया गर्ने र वास्ता गर्ने हिरोको रूपमा देखाइएको छ र राजेश दाई हुँदासम्म गुण्डाहरूले कहिले पनि जित्दैनन्। आजको वचन वास्ता गर्नुहुने परमेश्वर याहवे परमेश्वर भन्ने शीर्षकमा आधारित रहेर हेर्नेछौँ, किनभने आफ्ना मानिसहरू कष्टमा हुँदा परमेश्वर तिनीहरूलाई छुटकारा दिन आउनु भएको छ। हामी प्रार्थना गरेर सुरु गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको दिन तपाईँले दिनुभएको छ। हामी तपाईँ विश्वासयोग्य परमेश्वरलाई धन्यवाद दिन्छौँ कि आजको दिनमा तपाईँ परमेश्वरले हामीलाई तपाईँको वचन सुन्नलाई योग्यको बनाउनु भएको छ। प्रभु, हामी आफैले चाहेर यो वचन हामीले सुन्न पाएका त होइन, तर तपाईँ परमेश्वरको महान अनुग्रहमा सुन्न पाएका छौँ। जसो तपाईँको वचनमा लेखिएको छ, यो वचन जीवित छ र हाम्रो आत्माको लागि निकै लाभदायक छ। प्रभु, आज तपाईँ परमेश्वरले हामीलाई सिकाउनुहोस्। जसै तयारी गर्दा तपाईँ परमेश्वरले आशिष दिनुभयो, प्रभु सुन्दै गर्दा पनि तपाईँ परमेश्वरले आशिष दिनुहोस् र तपाईँको महानतालाई हामी बुझ्न सकौँ, येशू प्रभुको नाउँमा। हामी सुरुमा प्रस्थान 3 र 4 अध्यायको संक्षिप्त रूपलाई हेर्नेछौँ। अध्याय 3 मोसाको बोलावटसँगै सुरु हुन्छ। उनी मिधान देशमा छन् र आफ्नो ससुराको भेडा बाख्रा चराउने काम गर्छन्। भेडा चराउँदै जाने क्रममा उनी होरेबमा पुग्छन् र त्यहाँ परमेश्वरको पर्वतमा एउटा जलिरहेको पोथ्राबाट परमेश्वरले मोसालाई बोलाउनुहुन्छ। परमेश्वरको उपस्थितिको पवित्रतामा मोसालाई जुत्ता फुकाल्न लगाएर म अब्राहम, इसाक र याकुबको परमेश्वर हुँ भन्नुहुन्छ। उहाँले मिश्र देशमा आफ्नो प्रजाले भोगेको दुःख देख्नु भएको छ र तिनीहरूको पुकारा सुनेर तिनीहरूलाई त्यहाँबाट निकालेर दूध र मह बग्ने देश अर्थात् असल र ठुलो देशमा लैजान आउनु भएको छ र त्यो कामको लागि मोसालाई बोलाउनु भएको छ, वा भनौँ भने आज्ञा दिनुभएको छ। मोसाले आफ्नो कमजोरी देखाउँछन् र भन्छन् म सक्दिनँ, तर परमेश्वरले उनलाई चिन्हहरू दिनुहुन्छ। उनले म गएर मानिसहरूलाई कसले पठाउनु भयो भन्दा के नाउँ भनौँ भनी सोध्छन् र परमेश्वरले आफ्नो नाउँ म हुँ जो म हुँ भनी तिनलाई बताउनुहुन्छ र गएर म हुँले तँलाई पठाएको हुँ भनी भन्नुहुन्छ। मोसा अझै पनि हिचकिचाउँछन् र परमेश्वरले तिनलाई निश्चयता दिनुहुन्छ कि इजरायलीहरूका धर्मगुरुहरूले पक्कै पनि तिनको कुरा सुन्नेछन्। परमेश्वरले मानिस अनि मिश्र देशको राजाको अगाडि गर्नुपर्ने चिन्हहरू मोसालाई दिनुहुन्छ र अन्ततः उनी जानको लागि तयार हुन्छन्। आफ्नो ससुरासँग बिदा मागेर आफ्नो श्रीमती र छोराहरू लिएर उनी मिश्रमा आउँछन्। परमेश्वरले हारूनलाई मोसाको सहयोगीको रूपमा पठाउनुहुन्छ। दुवैले गएर मानिसहरूलाई परमेश्वरले मोसालाई भन्नुभएको कुराहरू भन्छन् र चिन्हहरू देखाउँछन् र मानिसहरूले परमेश्वरको आराधना गर्छन्। यो अध्याय 3 र 4 को एउटा संक्षिप्त एउटा छोटो रूप हो। 2 अध्याय खुसीको खबरसँगै अन्त्य हुन्छ।
इजरायलीहरूले आफ्नो दासत्वको कारण परमेश्वरसँग गरेको पुकारा उहाँ कहाँ पुगेको छ र परमेश्वरले अब्राहम, इसाक र याकुबसँग गरेको करार सम्झनु भयो। परमेश्वरले सम्झनु भयो भन्नुको अर्थ उहाँ भुल्ने परमेश्वर हुनुहुन्छ भन्न खोजेको भने पक्कै होइन। उहाँ सर्वज्ञानी यानि कि सबै कुरा थाहा भएको परमेश्वर हुनुहुन्छ। उहाँलाई सुरुवातदेखि नै अन्त्यको कुराहरू थाहा छ। उहाँको समझबाट केही कुरा लुकेको छैन। उत्पत्ति 15 अध्यायमा परमेश्वरले अब्राहमसँगको करारमा भन्नुभएको थियो, तेरा सन्तान एउटा देशमा प्रवासी भएर बस्नेछन् जुन देश तिनीहरूको होइन र 400 वर्षसम्म तिनीहरू त्यहाँ थिचोमिचोमा पर्नेछन्। उहाँले करार सम्झनुभयो भन्नुको अर्थ करार पुरा गर्ने समय आयो भन्नु हो। मैले भनेको थिएँ कि 2 अध्याय खुसीको खबरसँग अन्त्य हुन्छ, तर यो खुसीको खबर हामीले मात्रै बुझ्छौँ किनकि हामीसँग परमेश्वरको लिखित वचन छ। तर मिश्रीहरूको थिचोमिचो सहेका इजरायलीहरूलाई पर्दा पछाडि के भइरहेको छ थाहा छैन। मिश्रमा तिनीहरूले धेरै दुःख भोगेका छन्, यहाँसम्म कि तिनीहरूको अस्तित्व नै मेटिन लागेको थियो। फारोले सबै बालकहरूलाई मार्नको लागि आदेश दिएको थियो। यसले हामीलाई निकै महत्त्वपूर्ण कुरालाई याद दिलाउँछ। उत्पत्ति 3 अध्यायमा मानिसले पाप गरेपछि सर्पलाई श्राप दिने क्रममा परमेश्वरले भन्नुभएको थियो, तेरो र स्त्रीको बीचमा र तेरो र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। उत्पत्ति 3 अध्यायको 15 पद। यस पद अनुसार परमेश्वरले स्त्रीको सन्तानद्वारा ख्रिस्टद्वारा शैतानको शिर कुच्चाएर पाप र मृत्युबाट छुटकारा दिनुहुन्छ। अब्राहमसँगको प्रतिज्ञामा परमेश्वरले भन्नुभएको थियो, त आशिषको मूल हुनेछस्, तद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। उत्पत्ति 12 अध्यायको 2 र 3 पद। परमेश्वरले प्रतिज्ञा गर्नुभएको आशिष येशू हुनुहुन्छ। येशू प्रतिज्ञा गरिनुभएको अब्राहमको पुत्र हुनुहुन्छ। मत्ती 1 अध्यायको 1 पद। स्त्रीको सन्तानद्वारा सर्प र उसको सन्तानको नाश हुने भएको कारणले सर्पले हिब्रूहरूलाई पूर्ण रूपमा नाश गर्न चाहन्छ। फारोले दिएको आज्ञाले त्यही कुरालाई देखाउँछ। एस्तरको पुस्तकमा पनि हामानले सम्पूर्ण इजरायलीहरूको विनाशको षड्यन्त्र रचेको छ। यहाँसम्म कि येशू जन्मिँदा हेरोदले बालक येशूलाई मार्न खोजेको थियो, तर परमेश्वरको सार्वभौमिकतामा उहाँको योजना, प्रतिज्ञा र करारहरू पुरा हुने नै छन्। उहाँबाट आउने उद्धारलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। मोसाको बोलावट। परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। उहाँले मोसालाई तयार गरेको कुरा उहाँ बाहेक अरू कसैलाई पनि थाहा थिएन। मोसा 40 वर्षसम्म फारोकी छोरीको छोरा यानि कि एउटा राजकुमारको रूपमा राजदरबारमा हुर्किएका थिए। एकजना मिश्रीलाई मारेपछि फारोनले उनलाई मार्न खोजेको कारण उनी भागेर मिधान देशमा गएका थिए र उनले मिधान देशको पुजारी इत्रोकी छोरी सिप्पोरासँग विवाह गरेर उनै इत्रोको घरमा बसेर भेडा बाख्रा चराउने काम गर्दथे। मोसा यहाँ बसेको 40 वर्ष भइसकेको थियो। एउटा लेखकले यसरी भनेका छन्, 40 वर्ष मरुभूमिमा उनले आत्मिक अगुवापनका गुणहरू, धैर्यता, परिपक्वता र गम्भीरता सिकेका थिए, जुन उनको सेवकाईको लागि पछि गएर निकै महत्त्वपूर्ण साबित भयो। भेडा बाख्रा चराउँदै मोसा होरेबसम्म पुगेका थिए। हिब्रू भाषामा होरेब शब्दको अर्थ उजाड ठाउँ वा मरुभूमि भन्ने हुन्छ। मरुभूमिमा भेडा बाख्रालाई चाहिने पर्याप्त घाँस नहुने भएकोले गर्दा गोठालाहरू टाढा टाढा पुग्ने गर्थे। होरेबमा भएको एक पर्वतलाई परमेश्वरको पर्वत भनिएको छ। त्यहाँ मोसाले जीवित परमेश्वरलाई भेटेका थिए। इजरायलीहरू मिश्र देशबाट निस्केर आएपछि यही तिमीहरूले मेरो आराधना गर्छौ भनी परमेश्वरले भन्नुभएको थियो र त्यही परमेश्वरले तिनीहरूलाई 10 आज्ञा पनि त्यहाँ दिनुभएको थियो, जसलाई पछि गएर सिनै पर्वत भनिएको छ। परमेश्वर मोसा कहाँ जलिरहेको पोथ्रामा प्रकट हुनुभएको थियो। मरुभूमिमा पोथ्राहरू जल्न कुनै रीतिले नौलो थिएन। धेरै गर्मी हुने भएको कारणले पोथ्राहरू सजिलै सुक्ने भएकोले सानो झिल्काले पनि आगो लाग्थ्यो। गोठालाहरूले यस्तो चित्र त धेरै देखेका थिए।
तर मोसाले देखेको त्यो चित्र निकै फरक थियो, किनभने त्यो पोथ्रा जले पनि नष्ट भएको थिएन। मोसाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ। यदि हामीले केही कुरा जलायो भने त्यो निप्छ, तर त्यस आगोले परमेश्वरको उपस्थितिलाई देखाउने भएकोले गर्दा त्यो पोथ्रा निभेको थिएन या भस्म भएको थिएन। त्यस जलिरहेको पोथ्रामा परमप्रभुको दूत प्रकट भएको कुरा हामी पाउँछौँ। बाइबलमा यो दूतको उपस्थितिलाई परमेश्वरकै उपस्थिति बताइएको छ, किनभने यहाँ पनि दूत बोल्दा परमेश्वर नै बोल्नुभयो भनी लेखिएको छ। पुरानो करारमा परमप्रभुको दूतलाई येशू ख्रीष्टको उपस्थितिसँग जोडिएको छ। हिब्रूहरूको पुस्तकमा परमेश्वरलाई भस्म पार्ने आगो भनिएको छ, 12 अध्यायको 29 पद, र परमेश्वर मोसाको सामु जलिरहेको पोथ्रामा उपस्थित हुनु पनि स्वाभाविक नै छ, किनभने उत्पत्ति 15मा परमेश्वरले अब्रामसँग करार गर्दा आफ्नो करारलाई निश्चित गर्न मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको मकल र बलिरहेको एउटा आगो भएर जानुभएको छ। पक्कै पनि यो दृश्य निकै अनौठो थियो। मोसा नजिक जाँदा परमेश्वरले भन्नुहुन्छ, नजिक नआइज र आफ्नो जुत्ता फुकाल, किनकि त्यो पवित्र भूमि हो। परमेश्वरको उपस्थिति पवित्र हुन्छ। यहोशूले यरिहो सहरलाई आफ्नो कब्जामा लिन भन्दा अघि यो सहर हेर्न जाँदा परमप्रभुको दूतले उनी उभिएको जमिन पवित्र छ, त्यसैले जुत्ता फुकाल भनेर पनि भनेका थिए। जुत्ता फुकाल्ने कुराले परमप्रभुको पवित्रताप्रति मानिसको नम्रतालाई दर्शाउँछ। पवित्रता सर्वशक्तिमान परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण गुण हो। केवल यही गुणलाई मात्र बाइबलमा 3 पटक दोहोऱ्याइएको छ। परमप्रभुले यशायालाई दिएको दर्शनमा करौबहरू यानि कि परमेश्वरको उपस्थितिमा रहने स्वर्गदूतहरूले आफ्नो मुख र खुट्टा छोपेर सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ भनेका थिए। परमप्रभु आफ्नो पवित्रतासँग कहिले पनि खेलवाड गर्नुहुन्न र अरूलाई पनि खेलवाड गर्न दिनुहुन्न। 3:6 परमेश्वरले म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ भन्नुभएको छ। परमेश्वरले अब्राहमलाई चुनेर एक नयाँ जाति सुरु गर्नुभएको थियो। उहाँले अब्राहमबाट आफ्नो लागि सन्तानहरू बनाउनु भयो र यिनै सन्तानहरूसँग उहाँले व्यक्तिगत रूपमा सम्बन्ध पनि राख्नुभयो। परमेश्वरले आशिषको मूल अब्राहमलाई नै बनाउनु भएको थियो। अब्राहमको छोरा इसहाक अब्राहमको बुढेसकालमा जन्मेका प्रतिज्ञाका सन्तान थिए। अब्राहमको मृत्युपछि परमेश्वरले इसहाकसँग अब्राहमसँग गरेको त्यही करार दोहोऱ्याउनु भएको छ। उत्पत्ति 26 अध्यायको 2-5 पद। इसहाकका कान्छा छोरा याकुबसँग पनि परमेश्वरले त्यही करार या त्यही प्रतिज्ञा दोहोऱ्याउनु भएको थियो। उत्पत्ति 28 अध्यायको 10-15 पद। याकुबबाट इस्राएलका 12 कुलहरू खडा भएका थिए र मोसा लेवी कुलका थिए। बाइबलमा परमेश्वरलाई अब्राहम, इसाक र याकुबको परमेश्वर भनी सम्बोधन गरिएको छ। मर्कुस 12:26 येशूले यही पदलाई प्रयोग गर्दै मृतकबाट पुनरुत्थान हुने कुरालाई प्रमाणित गर्नुभएको थियो। यो पदले हाम्रो आशालाई पनि निश्चित गर्छ कि हामी पनि एक दिन स्वर्गमा इस्राएलको पुर्खासँगै हुनेछौँ। परमेश्वरले यति भनिसकेपछि मोसाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। परमेश्वरको पवित्रताको अघि हाम्रो पाप र दरिद्रता सफासँग देखिन्छ। परमेश्वरको अघि हामी निकै कमजोर छौँ। बाइबलमा भनिएका कथाहरूमा परमेश्वरको सामु आउँदा पनि यस्तै भएको हामीले देख्छौँ। एसायाले पनि परमेश्वरको सामुन्ने आफूलाई धिक्कार भनेका थिए। एसाया 6 अध्याय। अनि यूहन्नाले येशूको अघि मरे जस्तै भएका थिए भनेर प्रकाश 1 अध्यायको 17 पदमा लेखिएको छ। प्रस्थानको पुस्तक 3 अध्यायको 7-10 पदमा परमेश्वरले मोसालाई बोलाउनुको कारण बताउनुहुन्छ। मिस्रमा इजरायलीहरू माथि भएको अत्याचार र उनीहरूको दुःख परमेश्वरले देख्नु भएको छ। फारोले तिनीहरूलाई सताउनको लागि विशेष योजनाहरू बनाएका थिए।
एउटा घर मात्र बनाउन पनि निकै गाह्रो हुन्छ, तर इजरायलीहरूलाई त 2वटा ठुला सहरहरू बनाउन लगाएका थिए। फारोको एउटै चाहना थियो कि तिनीहरू काममा यति साह्रो बिजी हुन् कि विद्रोह गर्ने बारेमा सोच्नलाई पनि तिनीहरूसँग समय नहोस्। त्यसको लागि फारोले नायकीहरू पनि खटाएको थियो, जसले निष्ठुरी तरिकाले तिनीहरूलाई काममा लगाउँदथे। यति मात्र नभएर इजरायलीहरूको सङ्ख्या बढ्नबाट रोक्नको लागि छोरा जन्मिँदै मारिदिनु वा नील नदीमा फालिदिनु पनि भने आज्ञा दिएका थिए। नील नदीमा धेरै गोहीहरू थिए र बच्चाहरू फालिदियो भने त्यहाँ बच्नको लागि सम्भव नै थिएन। यी दुःखका कारण इजरायलीहरूले परमेश्वरलाई पुकार गरे र परमेश्वरले तिनीहरूको पुकार सुन्नुभयो र तिनीहरूलाई दुध र मह बग्ने देश, प्रशस्तताको देशमा लैजान आफै ओर्लेर आउनुभएको छ। यसभन्दा अघि उत्पत्ति 11 अध्यायमा परमेश्वर तल ओर्लिनु भएको थियो। त्यो न्याय गर्नको लागि थियो, तर अहिले उद्धारको लागि आउनुभएको छ। हामीहरूको लागि यो ख्रिस्टको चित्र हो। हामीलाई स्वर्गीय देशमा लैजान ख्रिस्ट पनि स्वर्गबाट पापको बलि हुनको लागि ओर्लिनु भयो। यतिसम्म हेर्दा परमेश्वरले इजरायलीहरूको उद्धार गर्ने निश्चित छ, तर पद 10 मा हामी देख्छौँ परमेश्वरले त्यो जिम्मेवारी मोसालाई दिनुभएको छ। बाइबलको परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले गर्न नसक्ने काम केही छैन, तैपनि उहाँले मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। मिश्र देशबाट ल्याउन मोसा, बेबिलोनको दासत्वबाट निकाल्न एज्रा, नेहेमाया र यरुबाबेल र पापी मानिसहरूलाई येशूमा पाउने उद्धारको सुसमाचार सुनाउन हामीलाई जिम्मेवारी दिनुभएको छ। उहाँले दिनुभएको आज्ञामा हामी विश्वासयोग्य हुन निकै महत्त्वपूर्ण छ। परमेश्वरलाई कसैको आवश्यकता पर्दैन, तर जहाँ विश्वास हुन्छ परमेश्वरले जो कोहीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर लेखक A.W. टोजरले भन्नुहुन्छ। परमेश्वरले बोलाउनु भएको काम हामीले विश्वास साथ गर्नुपर्छ। मोसा फारो कहाँ परमेश्वरको दूत भएर जानुपर्ने थियो र यो विश्वास बिना असम्भव थियो। प्रस्थान 3 अध्यायको 11 देखि 4 अध्यायको 17 पदसम्म हामीले मोसा मिश्र देश जान नचाहेको कुरा र तिनको बहानाहरू र परमेश्वरको जवाफको बारेमा हामीले पाउँछौँ। मोसाले मिश्रमा फर्केर नजानको लागि 5वटा बहानाहरू बनाउँछन्, तर परमेश्वरले हरेक बहानाहरूको समाधान दिनुहुन्छ। याद गर्नुहोस्, मिश्रबाट मोसा आफ्नो ज्यान बचाउनको लागि भागेका थिए। उनलाई यो डर थियो कि यदि उनी फर्केर गए भने पक्कै पनि मारिनेछन्। यसै कारण पद 11 मा भन्छन्, फारोका गएर इजरायलीहरूलाई ल्याउन सक्ने म को हुँ र? फारो सम्पूर्ण मिश्र देशको राजा, म त 80 वर्षको बुढो गोठालो। गोठालोहरूलाई मिश्रीहरूले एकदमै तल्लो पेसाको रूपमा हेर्ने गर्दथे। मोसाले आफ्नो कमजोरीहरूलाई हेरेर परमेश्वरले बोलाउनु भएको काम गर्न सक्दिन भनेर भनेका थिए। पक्कै पनि हामी आफै केही पनि गर्न सक्दैनौँ, किनभने हामी केही पनि होइनौँ। हामी कमजोर छौँ, हरेक दिन पापसँग सङ्घर्ष गर्छौँ, तर परमेश्वरले कमजोरहरूलाई प्रयोग गरेर आफ्नो महिमा देखाउनुहुन्छ। परमेश्वरले जवाफमा भन्नुभयो, म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्र देशबाट निकालेर ल्याउनेछस्, तब तिमीहरूले यही पर्वतमा मेरो या परमेश्वरको आराधना गर्नेछौ। परमेश्वरको प्रतिज्ञा म तँसित हुनेछु बाइबलमा धेरै पटक दोहोरिएको छ। परमेश्वरले मोसाको मृत्युपछि यहोशूलाई यही वाक्यले उत्साह दिनुभएको थियो। यहोशू 1 अध्यायको 8 पद। एसायाको पुस्तकमा इजरायल आगो र पानीबाट गए पनि नष्ट हुने छैन भन्दा पनि म तँसित हुनेछु भनेर परमेश्वरले भन्नुभएको थियो। नयाँ करारमा सुसमाचार प्रचार गर्न पठाउँदा पनि म तिमीहरूसित सधैँ हुनेछु भनी येशूले भन्नुभएको छ।
मत्ती 28:19 र 20 पदमा। यो कुराले हाम्रो सहायता परमेश्वर नै हुनुहुन्छ भनी हामीलाई साहस र सान्त्वना दिन्छ। परमेश्वर मोसासँग हुनुहुन्थ्यो भन्ने कुरा पनि हामीले यही कुराबाट थाहा पाउँछौँ, किनकि मिश्र देशबाट आएर इजरायलीहरूले सिनै पर्वत यानि कि त्यही पर्वत जहाँ परमेश्वरले मोसालाई बोलाउनु भएको थियो त्यहाँ परमेश्वरको आराधना गरे र परमेश्वरले तिनीहरूलाई 10 आज्ञा दिनुभयो। प्रस्थान 19 र 20 पद। हामी परमेश्वरको शक्तिमा उहाँले बोलाउनु भएको काम गर्न सक्छौँ। पद 13 मा मोसाले मिश्र देश नजानको लागि अर्को बहाना गर्छन् र भन्छन्, म इजरायलीहरू कहाँ गएर तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरूका पठाउनु भएको हो भन्दा उहाँको नाउँ के हो त भनेर सोधे भने मैले तिनीहरूलाई के भन्ने? अर्को शब्दमा भन्दा तपाईँ को हो मलाई थाहा छैन भनी मोसाले परमेश्वरलाई सोधेका छन्। बाइबलमा धेरै समय ईश्वरलाई परमेश्वर भन्ने शब्दले सम्बोधन गरिएको छ। नेपालीमा परमेश्वरको अर्थ सबैभन्दा माथिको ईश्वर भन्ने हुन्छ र यो साझा नाम हो। बाइबलको ईश्वर बाहेक अरू देवहरूलाई पनि परमेश्वर भनिएको छ। अङ्ग्रेजी भाषामा परमेश्वरलाई गड भनिएको छ, तर अङ्ग्रेजी भाषामा अरू देवताहरूलाई पनि गड नै भनिन्छ। क्रिस्चियनहरूले क्यापिटल जी यानि कि ठुलो जी र स्मल जी या सानो जी को प्रयोगले परमेश्वर र अरू देवताहरूको बीचको भिन्नतालाई देखाउँछन्। हिब्रू भाषामा परमेश्वरलाई एलोहिम भनिन्छ। नेपालीको परमेश्वर, अङ्ग्रेजीको गड जस्तै हिब्रूमा पनि एलोहिम भन्ने शब्द अरू देवताहरूको लागि पनि प्रयोग गरिएको छ। यहोशू 24 अध्यायको 2 पदमा अब्राहमले परमेश्वरले बोलाउनु भन्दा अगाडि अरू नै देवताहरूलाई पुज्दथे भनेर लेखिएको छ र त्यो अरू देवतालाई जनाउने शब्द हिब्रूमा एलोहिम नै प्रयोग गरिएको छ। त्यति मात्र नभएर भजन सङ्ग्रह 89 को 6 पदमा स्वर्गीय प्राणीहरूलाई पनि एलोहिम भनिएको छ। एलोहिमको साधारण अर्थ परमेश्वर वा ईश्वर हुन्छ, तर हिब्रू भाषामा त्यो वाक्यमा प्रयोग भएको अरू शब्दहरूलाई हेरेर परमेश्वर, अरू देवताहरू वा स्वर्गदूतहरूको बीचको फरकलाई चाहिँ छुट्याउन सकिन्छ। एलोहिम भन्ने शब्द एल भन्ने शब्दबाट आएको हो, जसको प्रयोग अन्य जातिहरूले आफ्नो देवताहरूको लागि पनि गरेका छन्। उदाहरणको लागि बाल देवता, जसको हिब्रूको नाम बाएल हो। यस खण्डमा परमेश्वरले आफ्नो नाउँ म हुँ जो म हुँ भन्नुभएको छ। साधारणतया बाइबलमा प्रयोग गरिएको परमेश्वर भन्ने शब्दले सृष्टिकर्ता परमेश्वरलाई चिनाउँछ र यो सृष्टि गर्नुहुने परमेश्वरको नाम चाहिँ म हुँ यानि कि याहवे हो। अङ्ग्रेजी भाषामा यसलाई लोर्ड भनिएको छ, LORD, र यो सबै क्यापिटल यानि कि ठुलो अक्षरमा लेखिएको छ। याहवे भन्ने शब्द हिब्रू भाषाको क्रिया हया भन्ने शब्दबाट आएको छ र जसको अर्थ हुनु हुन्छ। याहवे शब्दलाई नेपालीमा परमप्रभु भनी उल्था गरिएको छ। बाइबलको पहिलो अध्याय उत्पत्ति 1 मा केवल परमेश्वर शब्द मात्र प्रयोग गरिएको छ, तर 2 अध्यायमा आउँदा परमप्रभु परमेश्वर भन्ने शब्द प्रयोग गरिएको छ। परमप्रभु करारको नाम हो। यहाँ प्रस्थान 3 अध्यायमा परमेश्वर करार पूरा गर्ने परमेश्वरको रूपमा प्रकट हुनुभएको छ। अझ विशेष गरी मानिसहरूको सम्बन्धमा परमप्रभु र याहवे नाउँको प्रयोग बढी भएको हामी पाउँछौँ। तर यदि हामीले याहवेलाई केवल करारको नामसँग मात्र जोडेर हेर्छौँ भने परमेश्वरको पूर्ण चरित्र हामी गुमाउँछौँ। व्यवस्था 6 अध्यायको 4 पदमा भनिएको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। परमप्रभु भन्ने शब्दले परमेश्वरको अनन्तता र कहिल्यै परिवर्तन नहुने गुणलाई बताउँदछ। याहवेको नामको पहिलो अर्थ चाहिँ सधैँभरि उपस्थित हुने भन्ने हुन्छ।
उहाँले मोसालाई भन्नुभएको थियो, म तँसित हुनेछु। यो नामले यही कुरालाई प्रमाणित गर्छ। यसले हामीलाई यो पनि आशा दिन्छ कि परमेश्वर सधैँभरि हुनुहुन्छ। उहाँ हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ भन्ने होइन, या भोलि हुनुहुनेछ तर आज हाम्रो सहायता गर्न सक्नुहुन्न भन्ने होइन। उहाँ सधैँभरि हुनुहुन्छ। यो नामको दोस्रो अर्थ चाहिँ जसले सबै कुरा अस्तित्वमा ल्याउनुहुन्छ हो। धेरैजसो मानिसहरूको प्रश्न यो रहेको छ कि यदि परमेश्वरले सबै कुरा बनाउनु भयो भने परमेश्वरलाई कसले बनायो? परमेश्वरको यो नाउँले परमेश्वर सधैँ हुनुहुन्थ्यो र उहाँलाई कसैले बनाएको होइन, तर उहाँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ भनी बताउँछ। र सबै कुरा उहाँले बनाउनु भएको हो भने सबै कुरामाथि अधिकार पनि गर्नुहुन्छ। म तपाईँलाई अझ सुन्दर कुरा बताउँछु। हिब्रू भाषाबाट उल्था गरिएको ग्रीक बाइबलमा परमेश्वरको यही नाउँ यानि कि म हुँ, याहवे नाउँलाई चाहिँ एगो एमी भनी उल्था गरिएको छ। ग्रीक भाषामा एगो एमी भन्नुको अर्थ पनि म हुनै हुन्छ। यूहन्नाको पुस्तकमा यहुदीहरूलाई आफ्नो बारेमा यसुले बताउँदै गर्नु हुँदाखेरि यसो भन्नुभएको छ, अब्राहम भन्दा अघि म हुँ, यानि कि अब्राहम भन्दा अघिबाट म छँदैछु। अनि त्यतिखेर उहाँले प्रयोग गर्नुभएको शब्द पनि एगो एमी नै हो। अनि यहुदीहरू त्यतिखेर यो कुराहरू सुनेपछि रिसाएर येशू ख्रीष्टलाई ढुङ्गाले हान्न खोजेका थिए, किनभने येशूले ईश्वर निन्दा गर्नुभयो भनेर तिनीहरूले भनेका थिए। तर हामीले बुझ्नुपर्छ कि येशू ख्रीष्ट सृष्टिको सुरुदेखि नै हुनुहुन्थ्यो। यूहन्नाकै सुसमाचार 1 अध्यायको 1 पदमा हामीले पाउँछौँ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। 14 पदमा आइपुग्दै नपुग्दा हामीले यो थाहा पाउँछौँ कि त्यही वचन देहधारी हुनुभएको छ। त्यति मात्रै नभएर येशू ख्रीष्टले यूहन्नाको सुसमाचारमा 7 वटा म हुँ यानि कि 7 वटा आई एम भन्ने शब्दहरू प्रयोग गर्नुभएको छ। बाटो, सत्य र जीवन म नै हुँ, ढोका म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, म असल गोठालो हुँ। यस्ता किसिमका वाक्यहरूको प्रयोगले येशूले आफ्नो ईश्वरत्वको बारेमा बताउँदै हुनुहुन्छ। योभन्दा बढी त अझै यूहन्ना 18 अध्यायमा येशू ख्रीष्टको गिरफ्तारीको विषयमा हामीले अध्ययन गर्न पाउँछौँ। त्यहाँ येशू ख्रीष्टलाई पक्रिने मान्छेहरू आएका थिए र यसले तिनीहरूलाई सोध्नुहुन्छ, तिमीहरू कसलाई खोज्दैछौ? अनि तिनीहरू भन्छन् नासरतको येशूलाई। अनि येशूले तिनीहरूलाई भन्नुहुन्छ म उही हुँ, यानि कि एगो एमी। त्यो भन्दाखेरि उनीहरू झसँग झस्केर लोटेको कुरा पनि हामी पाउँछौँ। यो सबै कुराहरूले येशू ख्रीष्टको ईश्वरत्वलाई पनि राम्रोसँग बताएको छ। अनि यो कुराले हामीलाई सान्त्वना दिन्छ कि येशू करार पुरा गर्ने अनन्तका परमेश्वर हुनुहुन्छ। प्रस्थान 3 अध्यायको पद 15 देखि 22 मा परमेश्वरले उद्धारको सन्देश भन्नुभएको छ। यहाँ पहिले भनिएका धेरै कुराहरू फेरि दोहोरिएका छन्। परमेश्वर आफ्नो करार पुरा गर्न आउनुभएको छ। यहाँ एकदमै सुन्दर कुरा त के छ भने पद 16 को अन्त्यमा परमेश्वरले भन्नुभएको छ कि मैले तिमीहरूको हेरविचार गरेको छु। याद गर्नुहोस्, इजरायलीहरू यतिखेर निकै कष्टमा छन्, तर परमेश्वर भन्नुहुन्छ म तिमीहरूबाट टाढा छैन। तिमीहरूका दुःखहरू मैले देखेको छु र तिमीहरूको हेरविचार गरेको छु। प्रियहरू, परमेश्वरलाई आज पनि हाम्रो कष्टहरूको बारेमा थाहा छ। हामी निराश हुनु पर्दैन। पद 18 मा परमेश्वरले मोसालाई भन्नुहुन्छ, इजरायलका धर्मगुरुहरूले तेरो कुरा सुन्नेछन्। मोसाको शङ्का थियो कि तिनीहरूले उनको कुरा सुन्ने छैनन्, तर परमेश्वरले निश्चयता दिनुभएको छ कि तिनीहरूले पक्कै पनि सुन्नेछन्। परमेश्वरले मोसालाई फारोको सामु के भन्नुपर्ने हो त्यो पनि सिकाउनु भएको छ। 3 दिनको यात्रा गरेर बलि चढाउनलाई जान देऊ। उहाँले यो पनि भन्नुभएको छ कि धर्मगुरुहरूले जस्तै फारोले सजिलैसँग तेरो कुरा सुन्ने छैनन्, तर परमेश्वरले महान विजयका साथ इजरायलीहरूलाई निकालेर ल्याउनु हुनेछ।
मिस्रबाट निस्केर आउँदा तिनीहरूले लुटको माल स्वरूप धेरै धन सम्पत्तिहरू पनि लिएर आउनेछन्। यो कुरा परमेश्वरले अब्राहमसँगको करारमा भन्नुभएको थियो। उत्पत्ति 15 अध्यायमा हामीले यो कुराहरू पाउँछौँ। परमेश्वरको आराधना गर्न जान देऊ भन्ने आदेशले फारोलाई सिधै चुनौती दिएको थियो। मिश्रीहरूको धर्मअनुसार राजालाई तिनीहरूले सूर्य देवता होरेसको सन्तानको रूपमा लिने गर्दथ्यो। परमेश्वर सबै कुराहरूमाथि परमेश्वर हुनुहुन्छ भन्ने कुरा यहाँ देखाउँदै हुनुहुन्छ। रोममा विश्वासीहरूलाई यस्तै चुनौती थियो कि कैसर वा येशूलाई प्रभु भन्ने। आज पनि येशूको शासनले संसारको शासकहरूलाई चुनौती दिन्छ। 4 अध्यायको 1 पदमा मोसाले अर्को बहाना गर्छन्, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमी कहाँ देखा पर्नु भएको होइन भनेर जवाफ दियो भने के गर्ने? त्यसको जवाफमा पद 2 देखि 8 मा परमप्रभुले मोसालाई 3वटा चिन्हहरू दिनुभयो। पहिलो चिन्हको रूपमा मोसाको हातमा भएको लौरोलाई भुइँमा फाल्न लगाएर सर्पमा बदल्नु भयो। त्यो सर्प देखेर मोसा डराए, तर उहाँले मोसालाई पुच्छर समात्न लगाउनु भयो र त्यो लौरो नै भयो। सर्प नै किन त भन्ने प्रश्न आउँछ होला। सर्पले मिश्र देशको देवताको प्रतिनिधित्व गर्दथ्यो। फारोको मुकुट, मिश्रको घरको भित्ता, सिपाहीहरूको टोपी र देशको ठुलो ठुलो शालिग र मूर्तिहरूमा पनि सर्पकै चित्रहरू पाइन्थ्यो। त्यसैले त्यो निकै महत्त्वपूर्ण सन्देश थियो कि परमप्रभु मिश्रीहरूमाथि विजयी हुनुहुनेछ। र पछि गएर मोसाले यही चिन्ह इजरायलका धर्मगुरु र फारोको सामुन्ने प्रकट गरेका थिए। यो गरेर पनि इजरायलीहरूले पत्याएनन् भने अर्को चिन्ह पनि परमेश्वरले दिनुभयो। मोसाको हात उहाँले खास्टोभित्र लगाएर निकाल्दा कुष्ठरोग लागे जस्तै सेतो भयो र फेरि राखेर निकाल्दा जस्ताको त्यस्तै भयो। यो चिन्हले परमेश्वरको मानिसमाथिको अधिकार पनि देखाएको छ। ती चिन्हहरू पनि मानेनन् भने मोसालाई तेस्रो चिन्ह पनि परमेश्वरले दिनुभएको छ र यो चिन्ह केवल मिश्रमा गएर मात्रै गर्न सकिन्थ्यो। नील नदीको पानी भुइँमा खनाउँदा त्यो रगत हुनेछ। मिश्रीहरूको लागि नील नदी जीवनको स्रोतको रूपमा थियो र यो चिन्हले उनीहरूको धार्मिक र सांस्कृतिक आस्थालाई परमेश्वरले आक्रमण गर्नुभएको थियो। पछि गएर 10 विपत्तिहरू मध्ये पनि पहिलो विपत्ति यही थियो। याद गर्नुपर्ने कुरा के छ भने मोसा कुनै जादुगर वा ज्योतिषी थिएनन्। उनले परमेश्वरले जे गर भन्नुहुन्थ्यो त्यो मात्र गर्न सक्थे। एक हिसाबले भन्ने हो भने हरेक कुरामा परमेश्वरमा नै मोसाले भरोसा गर्नुपर्ने थियो र यो महत्त्वपूर्ण थियो, किनभने परमेश्वरले पठाउनु हुने अगमवक्तालाई उहाँले चिन्हहरू दिनुहुन्थ्यो र यी चिन्हहरूद्वारा इजरायलीहरूले मोसालाई भरोसा गर्न सक्थे। बाइबलमा परमेश्वरले पठाउनु भएको अगमवक्ताहरूले उहाँले दिनुभएको सत्यतालाई नै प्रकट गरेका छन् र उहाँले जहिले पनि अन्य जातिका देवताहरूमाथि विजय हुनुभएको कुराहरू हामी पाउँछौँ। उदाहरणको लागि एलिया र बालका अगमवक्ताहरू। एलिया र बालका अगमवक्ताहरूको बिचमा आम्ने सामने हुँदाखेरि परमेश्वरले आगोद्वारा एलियालाई जवाफ दिनुभएको थियो। बेबिलोनको दासत्वमा दानियल र बेबिलोनका जादुगरहरू ज्योतिषीहरूको बिचमा पनि परमेश्वरले दानियललाई सपनाको अर्थ बताइदिनु भएको थियो र यसरी आफ्नो महिमा परमेश्वरले लिनुभएको छ। 4 अध्यायको 10 पदमा मोसाले फेरि अर्को बहाना बनाउँछन्, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ न त अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। मोसाको कुरा सुन्दा उनी जिम्मेवारीबाट पन्छिन खोजेको जस्तो देखिन्छ, तर हामीले त्यतिखेरको अभिलेखहरूलाई हेर्दा हामीले यो सजिलोसँग बुझ्न सक्छौँ कि राम्रोसँग बोल्ने शैलीको लागि मानिसहरूले एकदमै चाहना गर्ने थिए। तर त्यो चाहना भन्दा पनि महत्त्वपूर्ण कुरा के थियो भने सामाजिक न्याय र सकारात्मक निर्णय गर्नको लागि राम्रोसँग बोल्ने शैली चाहिँ एकदमै महत्त्वपूर्ण थियो। मोसाले भन्छन् म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। यसको अर्थ एउटा यो हुनसक्छ कि मेरो जिब्रो बाक्लो छ वा म बोल्दा भगभगाउँछु। उनले भन्छन् म सायद राजमहलमा राजाहरूको अगाडि र मन्त्रीहरूको अगाडि सायद बोल्न सक्दिनँ होला। हुन त
मोसा राजमहलमा नै हुर्केका थिए। उनले सम्पूर्ण शिक्षाहरू जुन राजकुमारहरूलाई दिन्थे त्यो सबै पाएका थिए। तर पछिल्लो 40 वर्ष उनले भेडा चराउने काम गरेका थिए। तर परमेश्वरले उनलाई आफ्नो महानता देखाउँदै भन्नुहुन्छ, म तँलाई सहायता गर्नेछु, तैँले के बोल्नुपर्ने हो सो सिकाउँछु। यो कुराले हामीलाई नयाँ करारमा येशूले भन्नुभएको प्रतिज्ञालाई याद दिलाउँछ। येशूले भन्नुहुन्छ, सुसमाचारको खातिर राजा वा अरू शासकहरू या सभाघरको अगाडि पर्दा हामी डराउनु पर्दैन, किनभने त्यतिखेर पवित्र आत्माले हामीलाई बोल्नुपर्ने कुराहरू सिकाउनुहुन्छ। 4 अध्यायको 13 पदमा आउँदा मोसाले अन्तत भन्छन्, हे प्रभु, बिन्ती छ अरू कसैलाई नै पठाउनुहोस्। मोसाको समस्या भनेको उनले आफ्नो कमजोरीको बारेमा धेरै नै सोचेका छन्। उनले प्रयोग गरेको शब्दहरू म भनेर आफूमा केन्द्रित छ। यो कथाले मोसाको साहसलाई जोड दिएर उनलाई महानताको स्थानमा माथि उठाउँदैन। उनले परमेश्वरको मानिसलाई छुटकारा दिन तयार बहादुर सेनापतिको प्रतिनिधित्व गरेका छन्, बरु उनी आफ्नो जिम्मेवारीबाट भाग्न खोज्छन्, किनभने उनलाई आफ्नो कमजोरीको बारेमा राम्रो थाहा छ। मोसाको महानता उनको भित्री सामर्थ्यबाट नभई परमेश्वर बिना उनले केही पनि गर्न सक्दैनन् भन्ने बुझाइबाट आउँथ्यो। केवल परमेश्वरले मात्र इजरायललाई तिनीहरूको शत्रुबाट बचाउन सक्नुहुन्थ्यो। मोसा त केवल परमेश्वरको घरको सेवक मात्र थिए। मोसाले बिन्ती छ प्रभु, अरू कसैलाई नै पठाउनुहोस् न भनिसकेपछि परमेश्वर मोसासँग रिसाउनु भयो। तर उहाँले उनलाई सहयोग गर्नको लागि उनको दाजु लेवी हारूनलाई पठाउँछु पनि भन्नुभयो र मोसाले हारूनद्वारा सबै काम गर्न सक्ने भए। यसमा परमेश्वरको शक्ति र परमेश्वरको दयालाई हामी सजिलै देख्न सक्छौँ र यो कुरामा पनि निश्चित हुन सक्छौँ कि उहाँले आफूले चाहनु भएको काम जसरी पनि पुरा गर्नुहुन्छ। हामी अब अन्तिम खण्डतर्फ आइरहेका छौँ। 4 अध्यायको 18 देखि 31 पद। मोसाको यात्रा, मिश्रतर्फको यात्रा र परमेश्वरको धार्मिकता। परमेश्वरको कुरा सुनेपछि मोसा मिश्रमा फर्किनलाई तयार हुन्छन्। फर्किनको अर्को कारण पनि छ कि मोसालाई मार्न खोज्नेहरू अहिले सबै मरिसकेका छन्। मोसा आफ्नो ससुरासँग अनुमति मागेर मिश्रमा फर्किन्छन्। उनले आफ्नो ससुरालाई सबै कुरा भन्दैनन्, तर केवल मिश्रमा उनका दाजुभाइहरूको अवस्था कस्तो छ भनी हेर्न चाहन्छु, त्यसैले मलाई जान दिनुहोस् भनेर भन्छन्। इत्रोले उनलाई जान दिन्छन्। मोसासँग परमेश्वरको लट्ठी छ। मोसा राजदण्ड होइन, तर लौरो लिएर आएका थिए। एउटा नम्र गोठालो जसले आफ्नो ठुलो सेनाले होइन, तर परमेश्वरको नाउँको शक्तिमा विजय पाउनेछन्। जब दाउद र गोलायतको युद्धमा पनि गोलायत दाउदको विरुद्धमा लड्नको लागि तरवारहरू लिएर आएको थियो, तर दाउदले भनेका थिए, म त तेरो विरुद्धमा लड्नको लागि इजरायलका जीवित परमेश्वरको नाउँमा आएको छु। परमेश्वरको नाउँमा नै विजय पाउँछ भन्ने कुरा चाहिँ मोसाले निश्चित हुनु पर्ने थियो। मोसा आफ्नो श्रीमती र छोराहरूसँगै फर्किएका थिए। परमप्रभुले मोसालाई भन्नुभयो, मैले तेरो हातमा राखिदिएका सबै उदेका कामहरू फारोको सामुन्ने गर। तर परमेश्वरले भन्नुहुन्छ, फारोको हृदय म कठोर पारिदिनेछु र त्यसले तिमीहरूलाई जान दिनेछैन। तब तैँले फारोलाई भन्, इजरायल मेरो जेठो छोरो हो। तैँले त्यसलाई जान दे। जान इन्कार गरिस् भने तेरो जेठो छोरालाई मार्नेछु, या मिश्रीहरूको सबै जेठो छोरालाई मार्नेछु। फारोले आफूलाई मात्र सूर्य देवता होरेसको छोरा मान्थे र त्यसले आफूलाई महत्त्वपूर्ण ठान्थ्यो। तर परमप्रभुको नजरमा इजरायल उहाँको जेठो छोरो थियो र उहाँको लागि महत्त्वपूर्ण थियो। मिश्रीहरूको लागि जेठो छोरा महत्त्वपूर्ण मात्र होइन, पवित्र थिए र जेठा छोरा माथिको आक्रमणले परमेश्वरले आफ्नो जेठो छोरामाथि भएको अत्याचारको बदला अब लिनुहुनेछ भन्ने कुरालाई पनि बताइरहेको छ। पद 24 देखि 26 निकै अनौठो पद छ। आफ्नो यात्रामा मोसा एक ठाउँमा बास बस्न लाग्छन् र त्यहाँ परमेश्वरले मोसालाई मार्न खोज्नुहुन्छ। यो पदले धेरैलाई अचम्ममा पारेको छ। आफैले बोलाएको मानिसले परमप्रभुले किन मार्न खोज्नु भएको थियो होला? परमेश्वरले अब्राहमसँग एउटा अर्को करार पनि स्थापना गर्नुभएको थियो। त्यो थियो खतनाको करार। उत्पत्ति 16 अध्यायमा यो इजरायलका सबै पुरुषहरूले गर्नुपर्ने थियो र जसबाट इजरायलका परमेश्वरसँगको तिनीहरूको सम्बन्ध स्थापना हुन्थ्यो।
यदि कुनै पुरुषले खतनाको करार पालन गरेन भने तिनीहरू इजरायलबाट बहिष्कार हुनु पर्दथ्यो। मोसाका छोराहरू मिद्यानमा जन्मेका थिए। सायद उनीहरूको खतना भएको थिएन वा भए पनि इजरायलको विधि अनुसार भएको थिएन। मोसालाई यो कुरा राम्रोसँग थाहा थियो, तर पनि करार पालन गर्न उनी आफै अल्छी भएका थिए। यदि उनी परमेश्वरको करार अनुसार मानिसहरूलाई छुटाउन गएका थिए भने आफूले पनि करार पालन गर्नुपर्ने थियो। यसै कारण परमप्रभुले मोसालाई मार्न खोज्नु भएको थियो र जब सिप्पोराले छोराको खतना गरिन् परमेश्वरलाई छोडिदिनु भयो। प्रियहरू, परमेश्वरले आफ्नो पवित्रतासँग खेलवाड गर्नुहुन्न। नयाँ करारमा हामीलाई खतनाको करार पालन गर्नु भनी आज्ञा दिएको छैन, तर हामीलाई यसुले आज्ञा दिनुभएको छ, जस्तो तिमीहरूका स्वर्गीय पिता पवित्र हुनुहुन्छ त्यसै गरी तिमीहरू पनि पवित्र हो। मत्ती 5 अध्यायको 48 पद र पहिलो पत्रुस 1 अध्यायको 15 पद। विश्वासीहरू, आज हामी हाम्रो पवित्रतामा कसरी बढ्दैछौँ? परिवारको अगुवाहरू, तपाईँले आफ्नो परिवारलाई कसरी पवित्रतामा अगुवाई गर्दै हुनुहुन्छ? मण्डलीका सदस्यहरू एक अर्कालाई कसरी पवित्रतामा बढ्न सहायता गर्दै हुनुहुन्छ? पवित्रतामा हुर्कन सहायता गर्नु चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। पद 27 मा मोसालाई भेट्न हारुन आएका छन्। परमेश्वरको वचन पुरा भएको छ। मोसाले परमप्रभुले उनलाई दिनुभएका सबै कुराहरू हारुनलाई सुनाउँछन् र सबै चिन्हहरू पनि हारुनलाई देखाउँछन्। पद 29 मा तिनीहरू गएर इजरायलका धर्मगुरुहरूलाई जम्मा गर्छन्। परमेश्वरले मोसालाई भन्नुभएका सबै कुराहरू हारुनले इजरायलका धर्मगुरुहरूलाई र इजरायलका मानिसहरूलाई बताइदिन्छन्। यसरी हारुन मोसाको मुख बनेका छन्, जुन कुरा चाहिँ पद 16 मा परमेश्वरले भन्नुभएको थियो। मोसाले चिन्हहरू देखाएर सबै मानिसहरूले त्यो कुरा पत्याए। यस खण्डको अन्त्यमा इजरायलका मानिसहरूले परमप्रभुले इजरायलीहरूको चिन्ता लिनुहुन्छ र तिनीहरूको कष्ट पनि देख्नु भएको छ भन्ने कुराहरू जसरी तिनीहरूले सुनेका छन्, तिनीहरूले आफ्नो शिर निहुराएर दण्डवत गरी उहाँको आराधना गरेका छन्। फारो कहाँ मोसाले इजरायलीहरूलाई आराधना गर्न जान देऊ भनी भन्नुपर्ने थियो र परमेश्वरले तिनीहरूलाई आराधना र साक्षी हुनको लागि उद्धार गर्नुभएको थियो। सुसमाचारमा यसुले हामीलाई यसैको लागि उद्धार गर्नुभएको छ। पद 29 मा तिनीहरूले गरेको आराधना पछि हुने आराधनाको एउटा सानो चित्र मात्र थियो। प्रियहरू, प्रस्थानको यो खण्डले हाम्रो जीवनको निकै महत्त्वपूर्ण र असल चित्र देखाउँछ। हामी पनि पापको दासत्वमा थियौँ र परमेश्वरले हामीलाई त्यसै छोड्नु भएन, बरु आफ्नो अचूक कृपामा हामी पापी हुँदै यसो हाम्रो लागि मर्नुभयो। हामी आफैले आफ्नो मुक्ति आर्जन गर्न सक्दैन थियौँ, तर येशू जो प्रेम हुनुहुन्छ हामीलाई अधर्म र पापीहरूले पाउने दण्डबाट बचाउन आफै पाप भएर मर्नुभयो र उहाँमा भरोसा गरेर मात्र हामी अनन्त जीवन पाउन सक्छौँ। येशू बाहेक अर्को बाटो छैन। यदि तपाईमध्ये कोही अझ पनि येशू नै प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुभएको छैन भने सायद आज त्यो मौका हुन सक्छ। हामी जसले सुसमाचारलाई स्वीकार गरेका छौँ, येशूको प्रभुत्वमा हामी आएका छौँ भने हाम्रो लागि एउटा चुनौती छ कि हामी सुसमाचारमा कसरी बढ्न सक्छौँ, अरूलाई कसरी बढाउन सक्छौँ। चेलापनको सम्बन्धले सुसमाचारमा बढ्न र बढाउनलाई सहायता गर्छ। के तपाईँ चेलापनको सम्बन्धमा हुनुहुन्छ? आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आफ्नो करार पुरा गर्नुहुन्छ। जसै येशू ख्रीष्टमा तपाईँले हामीलाई उद्धार दिनुभएको थियो र तपाईँले हामीलाई प्रेम गरेर बचाउनु भयो, हामी तपाईँलाई त्यसको लागि धन्यवाद दिँदछौँ। आज तपाईँ वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ भने जसै हामीले सिकेका छौँ, प्रभु हामी सधैँभरि तपाईँको अनुग्रहमा रहिरहन सकौँ। तपाईँ परमेश्वरले हामी सबैलाई तपाईँको अनुग्रहमा र सुसमाचारमा बढिरहनको लागि सहायता गर्नुभएको सबै कुराको लागि तपाईँलाई नै धन्यवाद दिँदछौँ। येशू प्रभुको नाममा, आमेन।